Year. Yes, Happy New Year. सब्स्क्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घण्टीलाई दबाउनुहोस्। अझै बढी हेल्दी वेमा चाहिँ मलाई लिभ गर्नु छ। त्यस्तै आज ठमेलमा हुनुहुन्छ, नयाँ वर्ष मनाउनको लागि आउनु भएको छ। हरेक वर्ष आउनुहुन्थ्यो कि आज मात्रै? थमेल अब काठमाडौँको वान अफ द मोस्ट ह्यापनिङ प्लेसेस भएकोले नै गर्छ। For Nepali 2075, right? नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। आज हामी ठमेलमा छौँ, नयाँ वर्ष स्पेसल आजको भिडियो छ। ठमेलमा कस्तो भइरहेछ त 2075 को स्वागत? आजको तात्तातो खबरमा हामीले पुरा देखाउँदैछौँ ठमेलको गतिविधि। तपाईँले पुरा हेरिदिनु होला आजको, अनि सबै तात्तातो खबर हेर्ने दर्शकहरूको लागि मेरो अनि तात्तातो खबर टिमको तर्फबाट सबैलाई ह्याप्पी न्यु इयर। स्वदेश विदेश जहाँ रहे पनि तपाईँले मजाले मनाउनुहोस् ह्याप्पी न्यु इयर। बाबु ह्याप्पी न्यु इयर, ह्याप्पी न्यु इयर भन। ह्याप्पी न्यु इयर, थ्याङ्क यू। एकदम राम्रो भयो सबै तरिकाले मेरो लागि, भनौँ न। अब केही घन्टा मात्रै बाँकी छ नेपालमा नयाँ वर्ष आउनको लागि, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई? नयाँ वर्ष पहिले सुरु त न्यु इयर्स इभलाई रेस्पोन्सिबली मनाउनुहोस्। मनाइसक्नु भएको छ भने हजुरको 2075 साल चाहिँ एकदमै राम्रो बितोस्।
सुखसँग बितोस् त्यही नै भन्न चाहन्छु। के छ योजना 2075 मा विशेष योजना हुन्छ नि एउटा 74 लाई बिर्सेर 75 को सुरुवातमा? त्यस्तो विधि छैन मेरो लागि भनेको सधैँ जै मेरो लाइफ राम्ररी एभ्रीडे भनौँ न हेल्दी वेमा चाहिँ अझै भनौँ न अझै बढी हेल्दी वेमा चाहिँ मलाई लिभ गर्नु छ। त्यही आज ठमेलमा हुनुहुन्छ नयाँ वर्ष मनाउनको लागि आउनु भएको छ, हरेक वर्ष आउनुहुन्थ्यो कि आज मात्रै? थमेल अब काठमाडौँको वान अफ द मोस्ट ह्यापनिङ प्लेसेस भएकोले नै गर्दाखेरि एक न एकचोटि चाहिँ आइपुगेकै हुन्छु भनौँ न। यहाँ रमाइलो हुन्छ, छुट्टै तरिकाको रमाइलो छ यहाँ। Thank you so much. Thank you. My name is Sisi. I'm come from China. You are from China? Yeah. So what do you want to say about the Nepali New Year? I see. What is New Year? Yeah, I see. Happy New Year. Thank you so much. You're welcome. यस्तो गर्नु मलाई लुक गर्न चाहनुहुन्छ हाम्रो दर्शकलाई? एकदम ह्याप्पी न्यु इयर भन्न चाहन्छु। थ्याङ्क यू सो मच। अच्छा नि हाय माय रेश, वेयर आर यू फ्रॉम? Philippines. Yeah. So what do you want to say about the Nepalese New Year Eve? It's a New Actually, Year it's Eve. It's my first time to come here. It's just a lot of people is around. So you wanna I think they're having fun. New Year? I'm sorry? You want to make a wish? Wish? Yeah. Okay. I didn't know that we can make a wish on New Year. Happy New Year. No. Yeah. Happy New Year for Nepali 2075, right? 2075, yes. 2075, yeah. Happy New Year. Thank you so much. Thank you. Hello, namaskar. Dada, hajurko naam chahi? अर्जुन गुरुङ। आज विशेष छ के कस्तो भइरहेछ? एकदमै मजा भइरहेछ, रमाइलो भइरहेछ। तपाईँले एउटा रेस्टुरेन्टको अगाडि रेस्टुरेन्ट होटल के हो यो अलिकति भनिदिनु पऱ्यो? मेरो रेस्टुरेन्ट हो। के कस्तो छ आज नयाँ वर्षको स्पेसल के छ? स्पेसल डान्स स्पेसल हो, नयाँ नयाँ डान्सहरू अलिकति हुन्छ। के हो रेस्टुरेन्ट? मेरो बियरबार डान्स स्टेन्ड हो। के छ ग्राहकको चलपल बढ्दै छ कस्तो छ? आज हल्का भइरहेछ, नेपाली न्युइयरमा अलिकति ग्राहकहरू नआए पनि मान्छेले अलिक नेपाली न्युइयरलाई अलिक हेपिरहेछ कि। विदेशी जस्तै विदेशीलाई चाहिँ एकदमै चलपल दिने, नेपाललाई चलपल नदिनु भएर। हाम्रो चाहिँ जिज्ञासा के हो भने नेपाल हो नि त, हामी नेपाल जन्मिएको मान्छे हो, नेपालीले नेपाली वर्ष मनाउने हो, विदेशी वर्ष मनाउने होइन। त्यस कारण यो सबै डेकोरेसन अहिले नेपाली न्युइयर मात्रै गर्छ हामी। ए भनेपछि तपाईँले जनवरी फर्स्टमा गर्नुहुन्न? यस्तो गर्दैन हामीले, किनभने हामी न्यु इयर मात्र। के भन्न चाहनुहुन्छ अब नववर्षको लागि शुभकामना साथै हाम्रो दर्शकहरूलाई? नववर्षको लागि शुभकामना सबै दर्शकहरूलाई, तर नेपाली इयर नेपाली भएर नेपाली न्यु इयर मनाउनु पऱ्यो, विदेशी होइन। विदेशी चलखेलमा लायो भने राजनीति सबै विदेशीमा गइसक्यो, देश त्यसै डुबिसक्यो। अब हामी पनि विदेशीमा गयो भने यो देश अरूलाई बेद्धे हुन्छ। थ्याङ्क यू सो मच, एकदम अर्थपूर्ण कुरा भनिदिनु भएकोमा है। वेलकम। 3, 2, 1 go! Happy New Year! एकदम रमाइलो, वुआर ह्याभिङ फन राइट नाउ होइन, बट जे पनि छ होइन, नयाँ न्यु इयर छ, सबैलाई रमाइलो भइरहेछ, हामीलाई पनि रमाइलो भइरहेछ, हामी आफ्नो ठाउँमा छौँ, सबै आफ्नो ठाउँमा छौँ, बट न्यु इयर इज न्यु इयर, यु नो द्याट। त्यही पनि खुसी लाग्छ कि नेपाली हो क्या, नेपाली पनि देखाउनु पर्छ हामीले होइन, इङ्ग्लिस सेट त जसले मनाइहाल्छ, नेपाली पनि देखाएर नेपाली उत्यो गर्ने होइन, रमाइलो गर्ने भनेर आएको यहाँ थमेलमा होइन, रमाइलो गर्ने हो नराम्रो। अनि आज रातभरि अब यहीँ बस्नुहुन्छ कि रुममा जाने विचार छ? आज अहिले भन्न सकिने टाइम के हुन्छ होइन, गो विथ द फ्लो होइन, होइन अब 12 बज्छ होइन, हामी त न्यु इयर अभियसली मनाउने हो, घर पुग्दा त 2-3 बजिहाल्छ एभियसली होइन, किनभने न्यु इयर चाहिँ आउनुभएको तपाईँहरू? हामी चाहिँ एकदम सबैजना एकै ठाउँमा, गङ्गापु गणेशस्थान म्याग्दी चोक, वेआर फ्रम देयर। ल नयाँ वर्षको शुभकामना, 2075
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।